साधक साथी मित्रहरू सबैलाई मेरो प्रणाम। म संस्थाको कोषाध्यक्ष बाबुराम देवकोटाको तर्फबाट आज हामी एकदम हर्षित छौँ। आज ऐतिहासिक यस पवित्र मन्दिरमा बसेर हामी यो ध्यान साधना हामी गरेर आफ्नो पुण्य लिँदैछौँ। यो अलिकति मैले संस्थाको तर्फबाट हजुरसँग पनि एउटा जानकारी सन्दर्भ अहिले हाम्रो अध्यक्षले भन्न सक्नु भएको छ। यो एउटा अलिकति जानकारी दिएर जाँदा यो ध्यान साधना गर्ने क्रममा कति व्यक्तिलाई लाग्ला यो पनि धार्मिकसँग रिलेटेड छ, त्यो पनि होइन। कतिपय लाग्दा यो फन्डसँग यो नितान्त जीवन र जगतसँग सम्बन्धित भइदिएको कुरा म तपाईँलाई अवगत गर्न चाहन्छु। यसमा हामी कुनै पनि मान्छेको वर्गभेद हुँदैन। हामी कसैलाई धनी गरिब पाउनु यो विस्तार हुन पनि धार्मिक लेभलको पहिचान गरिरहेको हुँदैन। र यसलाई हामी सफलतापूर्वक यो ट्रेनिङ हामी अगाडि मात्रै गरिएको कारणले गर्दा यस पवित्र भूमिमा यहाँ धेरै सहयोगी साथीहरू छन् हुनुभएको छ। यहाँ ठुलो मान बसेर आएर यसो एउटा पूर्वाधार प्राप्त गरिसक्नु भएको ठाउँमा बसेर ब्रह्मज्ञान जस्तो एउटा ज्ञान पवित्र कार्यको ज्ञान पाउनु नै हामी भाग्यमानी जस्तो लाग्छ। त्यस हामी जुन 7औं दिनसम्म हामी आज रहनु भएको छ, पक्कै पनि साथ दिनुभएको छ। र सम्भवतः कुनै पनि यो हलमा अटेन्सम्मको ठाउँलाई चाहिँ सदुपयोग गरी हामी सेवा दिन हामी तयार छौँ। र तपाईँहरूले जुन एउटा जे सिक्नुहुन्छ पहिलो दिन आज आउनु भएको छ, कतिपय साथीहरू अब यहाँ तपाईँहरू अहिले बस्नु र 2 घन्टा बसेको तपाईँको सोच विचारमा पनि फरक हुनसक्छ। र भोलि पनि आउने साथीहरूलाई हामी के गर्न सकिन्छ हामी हेर्छौँ। र 7औं दिनमा हामी तपाईँहरूलाई यो ज्ञान सत्रको कार्यक्रम हुन्छ। र यसलाई जुन एउटा जुन सबै हिसाबले हेर्दा दृष्टिको हिसाबले हेर्दा पनि टाढा पनि छैन, सुगम पनि छ। जुनसुकै हाइवेकोबाट आउँदा टाढाबाट पनि यसमा चाह्यो भने मान्छे 1 घन्टाबाट पनि तल माथिबाट आउन सक्छ, मुभिङबाट पनि आउन सक्छ, भने यता माथिबाट मेडिबाट पनि आउन सक्छ। त्यति राम्रो पाएको पर्सेन्टको ठाउँ छ। र त्यस कारण मलाई लाग्छ यदि भोलि तपाईँहरूले चाहनुभयो यो पहिलो हामी 7औं दिनको कार्यक्रम हामी त्यहाँ अलिकति हामी पारिवारिक अलिक थोरै एउटा कार्यक्रम हामी गऱ्यौँ। तर त्यहाँ भौतिक पूर्वाधार बन्दै थियो। तर पनि किनभने हाम्रो ब्रह्मज्ञान राजयोगको एउटा अन्तर्राष्ट्रिय ध्यान केन्द्र बन्नलाई हाम्रो त्यहाँ जग्गादाता हाम्रो आदरणीय गुरु तुलसी सरले जुन दिनुभयो, एकचोटि आदरणीय सद्गुरुप्रति हामी जोरदार तालीले हामी स्वागत गर्छौँ। हामीलाई आउनको लागि हामी हेर्नलाई आएको थियौँ। तर उहाँले चाहिँ यो ठाउँमा मलाई यो कार्यक्रम राम्रो लाग्यो, म पनि केही गर्न सेवा गर्न पाऊँ भनेर आदरणीय गुरुले एउटा जुन एउटा हामीलाई आउने एउटा बाटो ब्रह्मज्ञान राजयोगको एउटा आउने किसिमको एउटा बाटोको ढोका प्रवेशद्वार खोलिदिनु भएको छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने भरिपूर्ण रूपमा हामी 7 दिनसम्मको कार्यक्रमहरू गरौँ। र भोलिकै दिनमा तपाईँहरूलाई यो कार्यक्रममा भोलि 7औं दिनमा हामी तपाईँहरूबाट पनि हामी यसको बारेमा फिडब्याक गर्नेछौँ। र म पनि हजुरको साथमा नै रहन्छु। कामको विस्तारको बावजुद पनि सामाजिक क्षेत्रमा सहकार्य गरि नै रहेको छु। र 7औं दिनमा चाहनुभयो भने हामी अलिकति यहाँ राम्रो ठाउँ भएका पनि हामी हजुरले चाहना अनुरूप हामी शिविरहरू हाम्रो अस्पतालहरूको पनि एउटा परिकल्पना यही क्षेत्रमा एउटा सामाजिक हाम्रो सत्यनाम नेचर केयर अस्पताल कुमारी पार्टीमा छ, जुन अहिले डक्टर चेयरम्यानहरू हजुरले देखिसक्नु भएको छ। र तपाईँ हामीसँग हट्टेबाली गर्न चाह्यो भने एउटा प्राकृतिक चिकित्सालयको पनि मोडालिटी सहकारीमा सामुदायिक अस्पताल जस्तो त्यस्तो किसिमको एउटा मोडालिटी हामीले सोचेका छौँ। त्यसमा सबै विगत वर्गहरूसँग छलफल गरेर हामी अगाडि बढाउँछौँ। र अबको जुन 7औं दिनसम्मको कार्यक्रममा हजुरले भरपूर्ण किसिमको फाइदा लिनुहोस्। र म कम्तीमा पनि 6औं दिन म हजुरको साथमा उपस्थित भइसकेको हुनेछु। र अब बाँकी आजको दिनको सेसनलाई चलाउनलाई हाम्रो आदरणीय शब्द गुरुदेवलाई चलाउनलाई जोरदार ताली साथ उपस्थित तपाईँ सबै जीवनको रूपान्तरणमा विश्वास राख्नुहुने सबैलाई मेरो हार्दिक प्रणाम। आज हामी यहाँ एकत्रित भएका छौँ। हामी किन भएका छौँ यो विषयलाई हामीले जान्यौँ भने अनि हामी अगाडिको यात्रा सुरु गर्न सक्छौँ। त्यसकारण कार्यक्रमको शुभारम्भ गर्नु अघि म हजुरसँग केही 2 कुराहरू गर्न चाहन्छु। सबैभन्दा पहिला कुरा तपाईको जुन यो शरीर छ, यो शरीरको भित्र एउटा यस्तो चीज लुकेर बसेको छ जसको खोजीको लागि हामी यहाँ भेला भएका हौँ। बाहिरको खोजी होइन, भित्रको खोजी। यसकारण हजुरले सबैभन्दा पहिला कुरा यो खोजीको एउटा
निश्चित अवधि छ जसलाई हामी 7 दिन भन्छौँ र यो 7 दिन हजुरले लगातार आउनुपर्नेछ। अनि मात्रै मेरो केही कोसिस छ जो कोसिसले काम गर्नेछ, होइन भने फेरि मेरो कोसिस अपाङ्ग हुन्छ। मेरो कोसिसले केही अर्थ राख्न सक्दैन, कामै हुन सक्दैन। आज हजुर आउनुभयो, केही कुरा सुन्नुभयो, केही अभ्यास पनि हामी गरौँला। अनि फेरि भोलि हजुर आउनु पाउनु भएन किनकि हामीसँग धेरै व्यवधानहरू छन्, धेरै बाधा विरोधहरू छन्। हामीसँग अल्झिने धेरै यस्ता अल्झाइहरू छन् जसमा हामी अल्झिन्छौँ। पारिवारिक अल्झाइ छ, सामाजिक अल्झाइ छ, दायित्व छ, पेसा छ हामीसँग। सबै कुराहरूले गर्दा हामीलाई अल्झाउँछ र त्यसमा हजुर अल्झिनु भयो यदि भने अब मेरो प्रयासले काम गर्दैन। र म चाहन्छु तपाईँ नअल्झनुहोस्। यो 7 दिन 7 दिन तपाईँ निरन्तर त्याग्नुहोस्। र यो शरीर जो मिलेको छ यो अनमोल छ, यसको कुनै मूल्य छैन र यो फेरि दोबारा पाइँदैन। यो अहिले हामीलाई मिल्यो, यसको अर्थ जान्नु छ हामीले। र यो शरीरको भित्र के छ त यसलाई हामीले थाहा पाउनु छ। यदि हामीले थाहा नै पाएनौँ भने दाल भात तरकारी रोटी सब्जी मोज मस्ती यो संसारका जति पनि गतिविधिहरू छन् यो त हामी गर्छौँ नै, यो त हामीलाई मिल्छ नै। तर वास्तवमा यो शरीर जो मिल्यो यसको महत्त्व के हो यो हामी बुझ्न सक्दैनौँ। जब बुझ्न सक्दैनौँ फेरि यो संसारमा आएर यो जे पनि हामी गरिरहेछौँ उपद्रव, यो उपद्रवको पनि केही अर्थ हुँदैन। त्यसकारण म हजुरलाई हार्दिक अनुरोध गरिरहेको छु कि आजको हाम्रो साधनाको प्रारम्भको दिन हो, सुरुवातको दिन हो र यो सुरुवातको दिनदेखि हजुरले अन्तिम दिन 7औं दिनसम्म हजुरले निरन्तरता दिनुपर्नेछ। मलाई आशा छ, विश्वास छ कि तपाईँ 7 दिन लगातार समय दिनुहुनेछ। र यो शरीरको भित्र के छ त र हामीले के खोजी गर्ने त र हामीलाई यो अहिले शरीरलाई आवश्यकता के हो। आज यो विषयमा म तपाईलाई केही कुराहरू भन्न चाहन्छु। जसले जाने, जसले शरीरको भित्र प्रवेश गरे, जसले यो शरीरलाई हेरे तिनले के भनेका छन् भने जो तिल में तेल जो चकमक में आग तेरा साईं तुझ में जाग सके तो जाग। यो एउटा बाणी बोलेका छन् जसले जाने। यसको तात्पर्य, यसको अर्थ के हुन्छ भने जसरी तिलको भित्र तेल लुकेर बसेको छ तर त्यो तिललाई अहिले हामीले सिलौटामा पिस्यौं भने तेल आउँछ त? हुँदैन। जसरी ढुङ्गाको भित्र आगो लुकेर बसेको छ, ढुङ्गालाई गोजीमा हाल्यौं भने पोल्छ त? पोल्दैन। ठीक यसै गरी जसरी दूधको भित्र घिउ लुकेर बसेको छ, एक सुगन्ध लुकेर बसेको छ। अब त्यो दूध भित्र लुकेको घिउ र सुगन्धलाई दूध पियौं भने थाहा पाउँछौं त? घिउको स्वाद आउँछ त? त्यो घिउ, त्यो दूधबाट सुगन्ध आउँछ त? आउँदैन। तर छ त? यदि छ भने अब त्यसलाई हामीले कसरी निकाल्ने त? त्यसको एउटा विधि छ। हजुरले दूधलाई उमाल्नु पर्यो, त्यो दूधलाई जमाउनु पर्यो, अनि जमेको दूधलाई मथ्नु पर्यो, अनि मथेपछि त्यहाँबाट एउटा क्रिम आउँछ जसलाई नौनी भनिन्छ। अब नौनीमा पनि त्यो सुगन्ध आउँदैन। नौनी त गनाउँछ, नौनी त सुगन्धित हुँदैन। अब त्यो नौनीलाई फेरि कराईमा राखेर फेरि तलबाट हिट दिनु पर्यो, आगो दिनु पर्यो। जसै जसै त्यो आगोले, हिटिङले, आगोले त्यो पग्लन थाल्छ, पाक्न थाल्छ, तसै तसै त्यसबाट एउटा सुगन्ध बाहिर निस्किन थाल्छ। ठीक यस्तै गरी रामायणमा तुलसीदास भन्नुहुन्छ
बडे भाग मानुष तन पावा सुर दुर्लभ सत ग्रन्थ न गावा साधन धाम कर मोक्ष द्वारा पाए न जेही परलोक सवारा। यसको तात्पर्य के छ भने यो मानिसको जीवन जो छ यो बहुत भाग्यले नै छ। त्यो भाग्यमानीले मात्रै शरीर मानिसको शरीर पाउँछ। यसकारण हामी प्रत्येक व्यक्ति भाग्यमानी हो। तर भाग्य तब हुन्छ जब हामीले यो शरीरलाई एउटा विधि दिएर यो शरीरको भित्र लुकेको सुगन्धलाई हामी बाहिर निकाल्छौँ। जबसम्म त्यो सुगन्ध बाहिर निक्लिँदैन फेरि यही जीवन बोझ बन्छ अनि हामीलाई मर्न मन लाग्छ अनि हामी विष खान्छौँ अनि हामी घाँटीमा पासो लगाएर झुन्डिन्छौँ अथवा नदीमा हाम फाल्छौँ, आत्महत्या गर्छौँ। आत्महत्या भइरहेछ। यस्तो अनमोल शरीर पाएर पनि फेरि आत्महत्या किन भइरहेछ? किनभने जुन दुध हुन्छ हजुरको, दुध फाट्यो भने न दुध रहन्छ न घिउ निस्किन्छ, सर्वनाश हो। ठीक यस्तै गरी यो जुन हामीलाई शरीर मिलेको छ मानव रूपी शरीर, यो शरीर तब मात्रै भाग्यमानी हुन्छ जबकि यो भित्र लुकेको त्यो सुगन्धलाई हामी पक्रिन्छौँ, त्यसलाई निकाल्छौँ। यदि त्यो सुगन्धलाई हामीले निकाल्न सकेनौँ, त्यो निक्लिएन भने फाट्छ। यो फाट्छ। जब यो फाट्छ न यो शरीर रहन्छ न यसको भित्र लुकेको सुगन्ध रहन्छ, सबै दुईटै बर्बाद हुन्छ। यसकै नाम हो पाप। पापको अर्थ यो होइन कि तपाईले कति मानिसलाई कुट्नुभयो, त्यो त अपराध हो। कसैलाई कुट्नु भनेको त अपराध हो। कसैको हत्या गर्नु भनेको अपराध हो, पाप होइन। अपराधको दण्ड हुन्छ, सामाजिक दण्ड हुन्छ, कानुनी व्यवस्थाको दण्ड हुन्छ। राज्यले जेल बनाएको छ, अदालत बनाएको छ, न्यायाधीश बनाएको छ, प्रहरी बनाएको छ, प्रशासन बनाएको छ। यो सामाजिक संरचना हो। यो चाहिँ सामाजिक संरचनाले अपराधको न्यूनीकरण गर्न खोजेको अथवा अपराध नहोस् भन्न खोजेको। तर पापको न्यायालय छैन यो पृथ्वीमा। पापको अदालत छैन यहाँ, पापको न्यायाधीश छैन यहाँ। पापको अर्थ यो हो कि जे थियो जो छ त्यसलाई नजान्नु, त्यो पाप। जानिएन भने त्यो जान्ने टाइम एक्सपायर हुन्छ, बित्छ, सकिन्छ। हामीले कुनै पनि प्रोडक्ट बजारमा हजुरले युज गर्नको लागि किन्नुभयो भने हजुरले सबभन्दा पहिला के हेर्नुहुन्छ? एक्सपायरिङ डेट हेर्नुहुन्छ। यो कहिले बनेको, यो कहिलेसम्म चल्ने हो। एक्सपायर भइसक्या हो कि एक्सपायर भइसक्या रहेछ भने त्यसले त हानि गर्छ। ठीक यस्तै गरी हाम्रो यो शरीरको पनि एक्सपायरिङ डेट छ। त्यो एक्सपायरिङ डेटकै भित्र हामीले यो शरीर भित्र लुकेको त्यो शक्तिलाई, त्यो ऊर्जालाई, त्यो सुगन्धलाई हामीले निकाल्नुपर्छ। र त्यही निकाल्ने प्रयासको लागि हामी यहाँ जुटेको, जुन तपाईको भित्र छ। र यहाँ मैले हजुरलाई केही दिन आएको होइन, मसँग हजुरलाई दिने केही पनि छैन। र अर्को कुरा, हजुरलाई केही आवश्यकता नै छैन। हजुर त सम्राट हो। हजुर न रोगी हो, न गरीब हो, न अज्ञानी हो, न अशिक्षित हो। तपाईमा पूर्णता छ। आफ्नो पूर्णतालाई नजानेको मात्रै हो। यही हो पाप। यही पाप हो। यसको कुनै दण्ड हुँदैन, यसको कुनै सजाय हुँदैन। सजाय नै त्यही हो, नजान्नु। सजाय नै नजान्नु हो। हामीले आफ्नो शरीरको व्यवस्थापन जानेनौँ र आफ्नो शरीरभित्र लुकेको चिजलाई हामीले जानेनौँ। यही नजानेर हामी लथालिङ्ग जिन्दगी जिरहेका छौँ। कोही शराब पिएर बाटोमा लडिरहेका छौँ। त्यही हो पाप अथवा त्यही हो दण्ड।
एउटा व्यक्तिले शराब पिउँछ, शराब पिएर खुट्टा बाङ्गिन्छ, अनि एउटा शुभचिन्तक मित्रसँग भेट हुन्छ, अनि त्योसँग उसले अपशब्द बोल्छ। त्यही हो पाप, त्यही हो दण्ड। किन मित्रता गुम्यो? अपशब्द बोलेपछि के भयो? मित्रता गुमेन? गुम्यो, तत्काल गुम्यो। त्यही हो दण्ड। दण्ड यस्तो होइन कि अहिले तपाईँले पाप गर्नुभयो, अब तपाईँले यमराजको पासमा गएर कहाँ स्वर्ग नर्क, यो सबै मनोविज्ञान हो। यो मनको उपज हो। पाप त अहिले हुन्छ। यो बोतल हातबाट छुट्यो, अहिले खस्छ, यो अहिले फुट्छ। यो हातबाट खस्यो, पाप भयो, 10 वर्षपछि बल्ल यो बोतल फुट्छ, हुँदैन त्यस्तो। खस्यो कि फुट्यो? त्यसकारण यो पापबाट अब हामी बच्नु छ। यही पापबाट बच्नको लागि हामीले यो 7 दिनको शिविरको आयोजना गरेका हौँ। र हाम्रो भित्र जे लुकेर बसेको छ त्यो चिजलाई हामीले पहिचान गर्नु छ, र त्यो तपाईँ स्वयंले गर्नुपर्छ। यहाँ अर्काले गर्दैन हुँदैन। जस्तो उदाहरणको लागि, हजुरलाई भोक लाग्यो, हजुरले असाध्य माया गरेको पत्नी हुनुहुन्छ, या हजुरले असाध्य माया गरेको पति हुनुहुन्छ घरमा, हजुरले अगाध प्यार गर्नुहुन्छ एकअर्कालाई। अब हजुरले भन्नुभयो कि तिमी मेरो प्यारी श्रीमती, आज मेरो दाँत दुखेको छ, आज मेरो घाँटीमा टन्सिल पनि भएको छ, आज मलाई खानेकुरा चपाउन गाह्रो भएको छ, अनि निल्नलाई पनि गाह्रो भएको छ किनकि घाँटीको पालमा टन्सिल भएको छ। तिमी मेरो प्यारी श्रीमती, आज तिमी खाइदेऊ, म अगाउँछु। हुन्छ? जतिसुकै प्यारो होस्, जतिसुकै दाँत दुखेको होस्, जतिसुकै टन्सिल भएको होस् घाँटीमा, तपाईँले नै चपाउनुपर्छ र तपाईँले नै निल्नुपर्छ। तिर्खा तपाईँलाई लागेको छ, अब अर्को तपाईँको शुभचिन्तकले पानी पिदिएर तपाईँको तिर्खा मेटिँदैन। तर हामी भ्रममा छौँ, हामी चाहन्छौँ अर्काले गरिदिएर मलाई मिलोस्। यसकारण म हजुरलाई आग्रह गर्छु, जुन शिविरको आयोजना छ, जुन शिविरमा तपाईँ आएर बस्नुभएको छ, यहाँ तपाईँले नै मेहनत गर्नुपर्छ। म तपाईँलाई मेहनत गर्ने तरिका बताउँछु, म तपाईँलाई त्यहाँसम्म पुग्ने बाटो देखाउँछु। हिँड्नु त तपाईँले नै पर्छ। यदि तपाईँ हिँड्न तयार हुनुहुन्छ, साँच्चै त्यो चिजलाई तपाईँ भेट्ने, तपाईँको भित्र एउटा तिर्खा जन्मिन्छ। तपाईँलाई लाग्छ आज मैले एउटा नयाँ कुरा सुने, सही अर्थमा यो मान्छेले के भन्न खोजेको हो, म यो 7 दिन लगातार यसले जे भन्छ म त्यो गर्छु भनेर तपाईँ कम्मरमा पटुका बाँध्नुहुन्छ भने म तपाईँसँग 7 दिन लगातार आएर म पनि मेरो तर्फबाट भरपूर प्रयास गर्छु। तर यदि होइन त दिन्छस् भने दे, होइन भने मलाई त फुर्सद छैन यदि भन्नुहुन्छ भने, मलाई पनि यो 1 घन्टासम्म त्यो वहाँ त्यो उपल्लो ठेउवा टारदेखि यत्रो बाटो हिँडेर मलाई पनि किन आउनु त यहाँ बिहान बिहान? गाह्रै हुन्छ नि त, होइन त? म सम्ममा हिँड्या मान्छे, यो उकालो ओह्रालो भर्खर गर्दैछु, फटक्कै यो 9 नारी गल्दो रहेछ त्यो उकालो र उकालो। हेर्नुहोस्, मैले पनि त श्रम गरेको छु नि, तर यो मैले श्रम हजुरसँग के व्यापारको लागि गरे हो त? हजुरसँग मैले पैसा मागेको छु? हजुरलाई फर्म भर्नको लागि जुन मेरो संस्थाको फर्म हजुरलाई हामीले एभाइलेबल गरेका छौँ, त्यो फर्ममा कहीँ भनेको छ तपाईँले पैसा तिर्नुपर्छ? छैन। अनि फेरि म केका लागि आएको त यहाँ? जब मेरो व्यापारै होइन, फेरि म यो मेहनत किन गरिरहेको छु बिहान बिहान? यसमा पनि मेरो केही स्वार्थ होला, तर तपाईँसँग मैले केही चिज मागेको छैन। तपाईँले मलाई केही दिनु पर्दैन, जे पनि दिनुपर्छ तपाईँले स्वयंलाई दिनुहोस्, आफूले दिनुहोस्।
बिहान तपाईँ चाँडो उठ्नुहोस्। हेर्नुहोस्, सुतेर को धनी भएको छ, चाँडो उठेर को गरिब भएको छ, सुतेर को स्वस्थ भएको छ अनि चाँडो उठेर को रोगी भएको छ, सुतेर कसलाई मजा आएको छ। वास्तवमा तपाईलाई धेरै बेरसम्म बिहान ढिलासम्म सुतेर मजा आउँछ त? पेट त पोलिरहेकै हुन्छ नि, सिरकभित्र गुटमुटिँदा पनि मजा त आएको छैन नि, मन त छटपटाकै छ नि त। बल्छीमा परेको माछो जस्तो क्या, गडेउला देखेर खान गइगयो, खानेकुरा भनेर क्वाप्पा हालेको बिचारा फसिट गयो। अब बिचारा हल्लिन्छ, त्यो पारी तर्छ त? हल्लिने त हल्लिन्छ त, तर त्यो पारी तर्दैन, किनकि त्यो त अल्झिसक्यो। ठिक यस्तै गरी हामी प्रत्येक पनि एउटा कुनै बल्छीमा अल्झेका छौँ। तपाईँ त्यो बल्छीलाई तोड्नुहोस् यो 7 दिन। तपाईँ त्यो बल्छीबाट मुक्त हुनुहोस्, आफूलाई मुक्त गराउनुहोस्। तपाईँ बिहान चाँडो उठ्नुहोस्। बिहान तपाईँ 5 बज्नुभन्दा 10 मिनट अगाडि नै तपाईँ यो हलमा आउनुहोस्। अनि म पनि हजुरको 5 बजेर 5 मिनटमा तपाईको पासमा आउँछु। अनि 5 बजेदेखि 7 बजेसम्म 7 बज्न 5 मिनटमा तपाईलाई छोड्छु। किनभने फेरि व्यवहार छ नि त। समयमा गएर तपाईले पसल खोल्न सक्नु भएन भने फेरि ग्राहक भड्केला, अर्को पसलबाट सामान किन्देला। तपाईँ किसान हो भने समयमा दुध दुनु भएन भने डेयरीमा समयमा दुध नपुग्ला। तपाईँ गृहिणी हो भने तपाईँ समयमा घर पुग्नु भएन भने, समयमा भोजन पाकेन भने तपाईको बच्चा समयमा फेरि स्कुल नपुग्ला। तपाईको पतिदेव समयमा अफिस नपुग्नु होला। तपाईको एउटा व्यवहारिक जीवन फेरि बिग्रेला नि। त्यसकारण हामीले समयको ख्याल गर्नुपर्छ, किनकि समय नै हाम्रो जीवन हो। यो 24 घण्टाको सबै जुन तपाईलाई मिलेको छ यही नै जीवन हो तपाईको। तपाईको जीवनबाट समयलाई झिक्दियौ, तपाईको जीवनमा बाँकी के रहन्छ? खतम। समय छ, तपाई जीवित हुनुहुन्छ। त्यसकारण समयको ख्याल राख्नुहोस्, समयलाई खेर नफाल्नुहोस्। हामी के भन्छौँ? म टाइम पास गर्दैछु हो साथी। टाइम पनि पास हुन्छ अनि टाइम बचाउँदैछु साथी चाहिँ कहिले भन्नुहुन्छ त तपाईले? बच्चा टाइम कहीँ डिपोजिट हुन्छ ब्याङ्कमा। ल हेर्नुहोस् त हामी कस्तो कुरा बोल्छौँ। समय घाँडो भयो, अब बिताउनु पर्यो, पास गर्नु पर्यो। आइज न साथी मेरो घरमा तास खेलौँ। ल हेर त, त्यो पनि बुद्धिमत्ताको कुरा हो। ल हेर्नुहोस् त, यही छ हाम्रो समाजमा, यो हाम्रो जीवनमा यही घटिरहेछ। या त हामी रुखको फेदामा सुत्छौँ। किन सुतेको? टाइम पास गरेको। जुन चिज जीवन हो त्यसलाई बुझेन समयलाई बुझेन। जसले समयलाई बुझेन त्यसले समयलाई पास गर्ने बाटो खोज्छ। जो मान्छेले जीवनलाई बुझ्दैन त्यही मान्छेले शराब पिउँछ। जीवनलाई बुझेको मान्छेले के शराब पिउँदैन? शराब पिउनु भनेको समयलाई बर्बाद गर्नु। समयलाई बुझेको मान्छेले तास खेल्दैन। समयलाई बुझेको मान्छेले चिया पसलमा बसेर गफ सुट्दैन। उसले त त्यो समयभित्र रचनात्मक कुराहरू खोज्छ, जीवनको त्यो चिज खोज्छ जुन चिज पाएर जीवन धन्य बन्छ। तर के गर्नु, हामी पनि विवश छौँ। हामीले त्यो चिज खोज्ने तरिका जानेनौँ। यसकारण हामीले अगाडि जुन तरिका छ हामीले त्यही अपनायौँ। समयलाई हामीले जानेनौँ, यसकारण हामी भट्टीभित्र बस्छौँ, शराब पिउँछौँ। समयलाई जानेनौँ, यसकारण तास खेल्छौँ। हो, मेरो अनुरोध तपाईहरु, तपाईँ जान्नुस्, मान्नुस् होइन, जान्नुस्। मेरो कुरा नमान्नुस्।
म मेरो कुरा मान्न तपाईँलाई भनेकै छैन। तपाईँ जान्नुस् कि साँच्चै जीवन समय हो त। यदि तपाईँलाई लाग्छ समय नै जीवन हो, जान्नुस्, जानेको दिन सब कुछ ठिक हुन्छ। मानेको कुरा त अलि पर गएर तपाईँले छोड्नुहुन्छ, किन मानेको हो। जान्नुभयो भने जानेको कुरा छोडिँदैन। जानेको कुरा त तपाईँको जीवनबाट कहिल्यै छुट्दै छुट्दैन। त्यसकारण यो अभियान जुन शिविर तपाईँ बसिरहनु भएको छ, यो 7 दिनमा म तपाईँलाई त्यो चिज जनाउँछु, मनाउँछु होइन, जनाउँछु, जुन जानेपछि तपाईँको जीवनमा रूपान्तरण आउँछ, तपाईँको जीवनको डाइमेन्सन चेन्ज हुन्छ। तपाईँ जुन तरिकाले अहिले बाँचिरहनु भएको छ त्यो बाँच्ने तरिका नै अर्को हुन्छ। तपाईँ जुन यी आँखाहरूले देखिरहेका छन् आजसम्म, अब यही आँखाले देख्ने चिजै अर्को हुन्छ, फरक ढङ्गबाट देख्नुहुन्छ। यो कान छन् जुन तपाईँका, जुन कानले तपाईँ सुनिरहनु भएको छ, अबदेखि तपाईँको यो कानले अर्कै तरिकाबाट सुन्छ। किनभने यो शरीर एउटा उपकरण हो, जस्तो मोबाइल, जस्तो ल्यापटप, यस्तो यन्त्र, बस, गाडी। यो शरीर पनि एउटा यन्त्र हो, एउटा डिभाइस हो। यो यन्त्रको हाउ टु युज जानेन भने त्यही यन्त्र पीडादायी हुन्छ। गाडी चलाउन नजानेको मान्छेलाई सिटमा राखेर ल चला भनेर साँचो दिनुभयो र स्टार्ट गरिदिनु भयो भने त्यसले गाडीलाई काठमाडौँ पुर्याउला कि त्रिशुलीमा खसाउला? के गर्ला? त्रिशुलीमा खसाउँछ। उता चाहिँ काठमाडौँ पुर्याउँदैन, किन जानेको छैन, हाउ टु युज जानेको छैन। अनि के त यन्त्र त्रिशुलीमा खसेको हो कि यन्त्र चलाउन नजानेर चाहिँ खसेको हो त? यन्त्र आफै खस्या त होइन नि त। ठिक यस्तै गरी यो जुन शरीर तपाईँलाई मिलेको छ, आज यो शरीर तपाईँको घाँडो बनेको छ, तपाईँलाई नै घाँडो बनेको छ। यो शरीर तपाईँलाई नै घाँडो बनेको छ, यो अर्कालाई होइन। यसकारण त तपाईँ रुनुहुन्छ। यसकारण त कहिलेकाहीँ भगवान्लाई भन्नुहुन्छ, हे भगवान् तैँले मलाई हेर्दैनस्। भगवान्ले नै नहेरेको भए फेरि तपाईँलाई बनाएको छ कसले त? भगवान्ले त 24 घण्टा हेरिरहेको छ तपाईँलाई, बरु तपाईँले चाहिँ भगवान्लाई हेर्नु भएन। अनि उल्टो तपाईँ भगवान्लाई दोष दिनुहुन्छ कि भगवान् तँलाई मलाई हेर्दैनस्, कति दुःख दिएको। ल दुःख त तपाईँले चलाउन नजानेर भएको नि, यन्त्र चलाउन नजानेर दुःख भएको नि। अब तपाईँ भन्नुहुन्छ भगवान्लाई कि किन दुःख दिएको मलाई? ल हेर्नुहोस्, बुझाइको कमजोरी जब बुझिँदैन तब हामी अरूलाई दोष दिन्छौँ। जब तपाईँको समझमा आउँछ अब यो यन्त्र जति सरल, यो यन्त्र जति सुखदायी, यो यन्त्र जति आनन्ददायी, यो यन्त्र जति फलदायी, यो यन्त्र जति आनन्दित यो पृथ्वीमा अर्को कुनै चिजै छैन। यसकारण रामायणमा तुलसीदासले भनेका हुन्, बडे भाग मानुष तन पावा। मानिसको शरीर पाउनु सबभन्दा ठुलो भाग्य। र यो शरीर भाग्य तब बन्छ जब तपाईँले यो शरीरलाई हाउ टु ड्राइभ जान्नुहुन्छ। र यो 7 दिनको शिविरमा तपाईँले यो शरीरलाई हाउ टु ड्राइभ सिक्नुहुन्छ, थाहा पाउनुहुन्छ। र यो थाहा पाउनको लागि तपाईँ स्वयंले नै ड्राइभिङ सिटमा बसेर अब स्टियरिङ मोड्नुपर्छ। यदि तपाईँ साँच्चै अब यो 7 दिन चाहिँ मैले अब यो शिविर छोडेन, म यो शिविरमा अब बस्छु भनेर तपाईँ कमिटमेन्ट गर्नुहुन्छ भने म तपाईँको साथमा 7 दिन आउँछु, चाहे 1.5 घन्टा हिँड्न परोस्, म आउँछु, म समयमा आउँछु, तपाईँ पनि समयमा आउनुहोस् र 7 दिन बसौँ, 7 दिन अनुभव गरौँ, खोजौँ यो भित्र के छ। यसकारण सन्त पुरुषले भनेका छन् यो पृथ्वी कर्मभूमि हो, यहाँ हामी कर्म गर्न आएका हौँ। यसको अर्थ यो होइन कि तपाईँ खालि हलो जोत्न आउनु भएको हो। यसको अर्थ यो होइन
कि खालि तपाईँ बच्चा जन्माउन आउनु भएको हो। यसको अर्थ यो होइन कि तपाईँ खालि दाल रोटीकै चक्करमा चाहिँ दाल रोटी मात्रै खोज्न आउनुभएको होइन। कर्मभूमिको अर्थ हो यो जीवनको भित्र जे लुकेर बसेको छ त्यसलाई थाहा पाउनु, त्यो हो कर्म। तर हामीले कर्म अन्तै भन्यौँ, त्यो कर्म होइन। यो खेती गर्नु कर्म होइन, यो व्यापार गर्नु कर्म होइन, यो पैसा कमाउनु कर्म होइन। यो जे पनि हामी अहिले गरिरहेको छौँ यो त कर्मै होइन, यो त तपाईँको बाध्यता हो। यो त तपाईँको बाध्यता हो। यो तपाईँले भात खानु तपाईँको बाध्यता होइन। तपाईँ भात नखाएर बाँच्न सक्नुहुन्छ? अहिले भर्खर भोकले तपाईँलाई लडाउँदैन अनि तपाईँले खानु परेन? अन्त बाध्यता हो। अन्त पैसा कमाउनु बाध्यता हो, तपाईँले जागिर खान जानु बाध्यता हो, तपाईँले विवाह गर्नु बाध्यता हो, बच्चा जन्मिसकेको बच्चालाई पाल्नु तपाईँको बाध्यता हो। सब बाध्यता हो, यो कर्म होइन। कर्म त अब सुरु हुन्छ, अब गर्नुपर्छ। तपाईँले 7 दिन गर्नुहोस् बसेर। अब खोज्नुहोस् आफ्नो भित्र के छ यहाँ। त शास्त्रमा भनेको छ, गीतामा भगवान कृष्णले भनेका छन्, अर्जुनलाई सम्झाउँदै भनेका छन् कि अर्जुन नटरा ठोक। अर्जुनले भन्यो केशव कसलाई ठोकौँ? हजुरबाउ छ अगाडि, जुन हजुरबाउले प्यार गरेर मलाई हुर्कायो, जुन हजुरबाउको छातीमा म खेलेँ, त्यही हजुरबाउ अगाडि छ, सबभन्दा अगाडि, त्यो पनि दुश्मनको रूपमा। सबभन्दा पहिलो बाण नै मैले हजुरबाउलाई हान्नुपर्छ। त हजुरबाउ नढलेसम्म अर्कोलाई बाणै हान्न पाइँदैन। अनि हजुरबाउलाई कसरी म हान्न सक्छु? जसले मलाई प्यार गर्छ, जसको प्यारमा म हुर्केको छु, बढेको छु। अनि त्यसलाई फेरि मार्ने केका लागि? राज्यका लागि, सुखभोगका लागि। जब मैले सुखभोग गर्दा मलाई ताली पिट्ने अथवा मेरो सुखभोगलाई हेर्ने मेरो आफन्त नै हुँदैन कोही, जुन आफन्तलाई नै मैले मार्नुपर्छ भने मलाई यस्तो सुख चाहिएन। बरु म जङ्गलै ठिक छ, 13 वर्ष जङ्गल बसिसकेँ, मलाई जङ्गल बस्ने बानी पनि परिसक्यो। बरु मलाई जङ्गलै ठिक छ, मलाई यो राज्य चाहिएन, किनकि म त यो हजुरबालाई मार्न सक्दिनँ। अब युद्ध हुन्छ त? अब त युद्ध हुँदैन फेरि। अनि कृष्णले के भन्नुहुन्छ अर्जुनलाई? अर्जुन त भ्रममा छस्, तैँले जसलाई हजुरबा भनेर देखेको छस् त्यो हजुरबा होइन, त्यो त कोट हो। कोट के हो? कोट, लुगा हो त्यो। तैँले साँच्चै हजुरबाउलाई माया गरेको हो भने यो पुरानो कोट हटाइदे, नयाँ कोट लगाइदे। तेरो हजुरबाउ त न कहिले जन्मिन्छ न कहिले मर्छ। तेरो हजुरबाउले लगाएको कोटलाई चाहिँ तैँले हजुरबाउ सम्झिस्, हजुरबाउ त्यो होइन। तेरो हजुरबाउले चाहिँ पुरानो कोट, थोत्रो कोट बोकेर लखनतरान भइरहेछ बिचारा। कोट चाहिँ चेन्ज गर्ने, त्यो नातिको धर्म पालन गर्ने। गीतामा भगवान कृष्णले अर्जुनलाई कसरी सम्झाउनु भयो? ठिक यस्तै गरी यो शरीर कोट हो। कोट भएर त हेर्नु न, थोत्रो भइसक्यो नि त, होइन? तपाईँको प्रत्येकको यो शरीर रूपी कोट थोत्रो भएको छैन? हिजोको कोट हो त यो? होइन। यही कोट एक दिन शिशु थियो, आमाको दुध चुसेको होइन यही कोटले? आमाको छाती चुसेको कुन चाहिँले हो? सबैले। तपाईँले यो जुन कोट छ अहिले तपाईँसँग, यही कोटले आमाको दुध चुसेको कि अर्कै कोट थियो जो चुस्ने चाहिँ? के होला? यही हो, यसैले चुसेको हो, होइन त? अनि त्यो शिशु रूपी कोट खोइ त अहिले? खोइ गयो। तपाईँले शिशु रूपी कोटलाई मार्या हो, मार्या हो? होइन। लायरसी होइन, तपाईँले मार्या होइन, आफै मर्दो रहेछ। लायरसी तपाईँले मार्या होइन, आफै हो। अर्जुनलाई भगवान कृष्णले यही सम्झाउनु भयो, बाबु
तैँले मारिदिने होइन, तैँले मारेर कोही मर्छ यहाँ, तैँले बचाएर कोही बाँच्छ यहाँ। ए भ्रममा नपर, जाग, कुरो बुझ, समझ, अनि तेरो बाटो खुल्छ। गीता जुन किताब छ भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै गरेको, त्यो सारा किताबको निचोड नै यति हो कि यो जेलाई म भनिरहेछौँ हामी, त्यो शरीर होइन। म भनेको त अर्कै छ, यो शरीरको भित्र छ। त्यो भित्र भएको मले लगाएको यो कोट हो। यो कोट त यसलाई मार्नै पर्दैन, यो आफै मर्छ। तपाईको शिशु रूपी कोट मर्यो, बालक आयो, बालक रूपी कोट कहाँ गयो? मर्यो, मर्यो। अब बालक रूपी कोट मर्यो, के आयो? किशोर रूपी कोट आयो। किशोर रूपी कोट मर्यो, युवा रूपी कोट आयो। अब युवा रूपी कोट पनि मर्यो। ओ आमाको हेर्नुस् त, ताली पिट्नुहुन्छ नि मेरो कुरा सुनेर। आमाले त के कुरा बुझ्नुहुन्छ। ऊ त्यो आमाको अहिले कोट हेर्नुस् त के भयो? वृद्ध कोट भयो। हामी मध्ये कतिको वृद्ध कोट भइसक्यो र एक दिन यो कोट अब के हुन्छ? पुरै च्यातिन्छ, मर्छ, कोट मर्छ। तर तपाई जसलाई तपाई म भन्नु भएको छ, त्यो त न जन्मिन्छ न मर्छ, त्यो सदा रहन्छ। हो, यो चीजलाई जान्ने अभियान हो यो। अहिले भर्खर तपाई जान्नुहुन्छ। त्यसकारण सन्त पुरुषले भनेका छन्, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्म को कौन कहे मैं जानो। यो पृथ्वीमा तपाई हुनुहुन्छ अहिले, तपाईले अरूलाई चिन्न सक्नुहुन्न, तपाईलाई अरूलाई चिन्ने अधिकार पनि छैन। तपाई लाख कोसिस गर्नुस्, तपाई अर्कालाई चिन्नै सक्नुहुन्न। यदि तपाईले चिन्नुपर्छ भने तपाईले स्वयंलाई मात्र चिन्नुहुन्छ। पहले आप पहचानो रे साधो, पहले आप पहचानो। तपाईले आफूलाई चिन्नु। जबसम्म तपाईले आफूलाई चिन्नुहुन्न, तबसम्म तपाईले पार ब्रह्मलाई कसरी चिन्नुहुन्छ? पार ब्रह्मको अर्थ के? अर्को। यसकारण आज हेर्नुस् त, तपाईको जीवनलाई यसो कोट्याएर हेर्नुस् त। तपाई पति हो भने तपाईको पत्नी हुनुहुन्छ घरमा, तपाई पत्नी हो भने तपाईको घरमा पति हुनुहुन्छ। यो संसारमा सबैभन्दा नजिकको नाता, क्लोजेस्ट नाता, एकदमै घनिष्ठ नाता भनेको यो संसारको नाता बाउ छोरीको हो, आमा छोराको हो, या पति पत्नीको हो? के हो? पति पत्नीको हो। यो भन्दा क्लोजेस्ट नाता अरु केही हुँदैन, घनिष्ठ नाता यो भन्दा अरु कुनै हुँदैन। यस्तो घनिष्ठ नाता बनाएर हामी दाम्पत्य जीवन अगाडि बढाइरहेका छौं र हामी दुई जनाको समायोगमबाट सन्तानको जन्म हुन्छ अनि हामी एउटा परिवार बनाएर हामी अगाडि बढिरहेका छौं। अब यहाँनिर तपाई आफ्नो जीवनलाई एकचोटी चिहाएर हेर्नुस् त। तपाई पत्नी हो भने तपाईले पतिलाई चिन्नु भएको छ त? तपाई पति हो भने आफ्नो पत्नीलाई चिन्नु भएको छ त? चिन्या छ? छैन? चिनेकै छैन। अन्ध धुन्धमा यो हाम्रो लाइफ यो फ्यामिली बनिरहेछ। यदि चिनेको थियो भने 2 घण्टा पत्नी हराइन् भने त्यो पतिले आफ्नो पत्नीलाई प्रेमले खोज्छ कि शंकाले खोज्छ? ला हेर्नुस्, जोरदार ताली बजाउनुस् त। यदि 2 घण्टा पत्नी हराउँदा कुनै पनि पतिले आफ्नो पत्नीलाई शंकाले यदि खोज्छ भने त्यो चिनेको हो? हो? होइन? ला हेर्नुस् यहाँ। अब यसलाई फेरि हजुर यसरी हेर्नुस्, यसलाई फेरि हजुरले यसरी हेर्नुस्।
यदि तपाईँ पत्नी हो, तपाईँको पतिदेव हुनुहुन्छ, पतिदेवले बाइकमा एउटा तरुनी केटीलाई बोकेर जाँदै हुनुहुँदो रहेछ, या त तपाईँले झ्वास्सै देख्नुभयो, या त तपाईँको साथीले आएर तपाईँलाई भन्यो, ए तिमी त यहीँ छौ, पति पत्नी श्रीमान श्रीमती नारायण भेटतिर जान लागेछन् क्यारे पो भन्ठाने थिएँ मैले त। होइन हो, तिम्रो बुढाले कुन चाहिँ केटी बोको त भनेर भनिदियो यदि भने, अब तपाईँले पतिदेवलाई कुन रूपमा स्वीकार गर्नुहुन्छ? प्रेममा कि शङ्कामा? केमा? शङ्कामा। यदि तपाईँले आफ्नो पतिलाई शङ्कामा चाहिँ हेर्नुहुन्छ यदि भने, अब तपाईँले आफ्नो पति चिन्या हो त? होइन। एकले अर्कालाई चिनेकै छैन। अनि जीवन लफडा भयो कि एकदम मजा आयो त अब? जबकि शङ्कै शङ्कामा हेर्नुपर्छ भने हेर्नुहोस्, एउटा पतिले एउटा पत्नीलाई मर्ने दिनसम्म शङ्कै शङ्काको घेराभित्र हेरिरहन्छ, अनि त्यसको जीवन सफल कसरी हुन्छ? एउटा पत्नीले आफ्नो श्रीमानलाई शङ्कै शङ्काको घेराभित्र हेरिरहन्छ, खोइ प्रेम? प्रेम खोइ? जबसम्म तपाईँको जीवनमा प्रेम आउँदैन तबसम्म तपाईँको जीवनमा त्यो चिज तपाईँ भेट्नुहुन्न जुन चिजको बारेमा म अहिले बोलिरहेको छु। र शास्त्रले यही भनिरहेछ। बुद्धको 40 वर्षको तपस्याको खोज, अन्तिममा बुद्धले 80 वर्षको उमेरमा देह त्याग गर्दाखेरि अन्तिम अवस्थामा आफ्नो शिष्यलाई बुद्धले दिएको अन्तिम निचोड ज्ञानको उपदेश, अन्तिम त्यो हो अप्प दिप्प भव। यति बुद्धले हृदयबाट भन्न सकेको कारणले हामीले आज बुद्धलाई भगवान भनेर पूजा गरे हो। नत्र बुद्धले तपाईको घरमा चामलको बोरा ल्याइदिएछ? बुद्धले तपाईलाई तरकारीको बोरा ल्याइदिएछ? बुद्धले तपाईलाई नोटको बन्डल बैंकमा डिपोजिट गरिदिएछ? फेरि बुद्धलाई भगवान किन भने त तपाईले? बुद्धलाई तपाईले भगवान यस अर्थमा भनेको, बुद्धले जीवनको त्यो चीजलाई बुझ्यो र हामीलाई भनिदियो। त्यो चीज के थियो? अप्प दिप्प भव। आफ्नो ज्योति आफै बन, अर्काको ज्योतिमा तिमी धेरै गरी हिँड्न सक्दैनौ। जबसम्म तिम्रो स्वयंको दीपक बल्दैन, जीवनमा तिमी आफ्नो दीपक बाल। अर्थात् पहले आप पहचानो रे साधो, पहले आप पहचानो। कुरो एउटै हो, भाषा फरक हो। स्वयंलाई नजानेसम्म हामी अर्कोलाई जान्न सक्दैनौँ। त तपाईले स्वयंलाई जान्नु पर्यो। तपाई को हो? तपाई के हो? तपाई मर्ने हो कि नमर्ने हो? अथवा मर्ने चाहिँ के रहेछ त? यो मर्नु भने के हो? यो बाँच्नु भने के हो? यो मानिस हुनुको अर्थ के हो? नभए किरा भएको भए नि हुन्थ्यो, फट्याङ्ग्रा भएको भए नि हुन्थ्यो, भैँसी भएको भए नि हुन्थ्यो। कमसे कम धेरै मान्छेले चम्चामा लिएर कुपु त खान्थे। मान्छेले त खाँदैन। मान्छेको उपयोगिता नै छैन छ त। पर भैँसीलाई कति धेरै मान्छेले खान्छन् नि, हैन? त्यो पनि स्वादिष्ट रूपमा खान्छन्, जिब्रो पड्काइ खान्छन् टेस्ट लिएर। एउटा भैँसीले कति मान्छेको भोजन बनेर कति स्वाद दिन्छ एउटा भैँसीले। मान्छेले छ। अनि मान्छे हुनुको कुनै अर्थ रहेछ त? फोकटलाल। अनि फेरि मान्छे मै हुँ भन्छ। फेरि पर भैँसीले चाहिँ मै हुँ भने हुन्थ्यो नि। भैँसीले चाहिँ मै हुँ भनेको भए एकदम गर्वको कुरा हुन्थ्यो। अनि मान्छे चाहिँ मै हुँ भन्छ। फेरि उपयोगिता केही छैन। हो, यही चीज जान्नु। सन्त पुरुषले यही भने, अप्प दिप्प भव। तिमी आफ्नो ज्योति बन, तिमी आफ्नो प्रकाश बन। तिमी जान कि जीवन के हो र तिमी को हौ, तिमीलाई पहिचान गर। र यो पहिचान नगरेसम्म तिम्रो जीवन मुक्त हुँदैन।
तिमी सुख शान्त हुँदैनौ। धन हुन्छ तिमीसँग, किनकि यो त धनको संसार हो। धनको संसारमा धन नभएर के हुन्छ? यो त धनको संसार हो नि। यहाँ त हामीले बनाएको हो नि धन। यो परमात्माले बनाएको हो। त्यो नोट, यो नोट कसले बनाएको? मान्छेले बनाएको नि। हामीले सामाजिक हामीले बनाएको नि, जिउनको लागि एउटा सामाजिक एउटा यो श्रमलाई एउटा ट्र्याक दिनको लागि नोट बनाएको हो नि त। अनि यो नोट कमायौँ हामीले, धनी बन्यौँ। धनी भएपछि मिठो खान पाइन्छ, यो राम्रै कुरा भयो। पैसाले धेरै चिज किन्न पाइन्छ। अनि धेरै चिज हामीले एभाइलेबल गऱ्यौँ, 10 तलाको घर बनायौँ, सबै कुरा हामीले जोड्यौँ। यो त पृथ्वीमै आएर गर्ने काम हो। यो त सबले गर्ने काम हो। यो त हुन्छ, यस्तो सबै ठाउँमा हुन्छ। यही नै जीवनको उपलब्धि होइन नि। जीवनको उपलब्धि त अर्को चिज छ, जो म को हो, मेरो भित्र के छ, म यो पृथ्वीमा किन छु, म यहाँ किन आएको, यो के गर्दैछु, म कहीँबाट आएकै हो। कहीँबाट त आएको हो त, कहीँबाट आएको होइन। अहिले हामी जसरी यो हलमा तपाईँ कहीँबाट आएको हो। अहिले यो हाम्रो प्रोग्राम सकिएपछि तपाईँ कहीँ फेरि फर्किनुहुन्छ, जहाँबाट आएको त्यहीँ फर्किनुहुन्छ नि त। हो, ठिक यस्तै गरी आज तपाईँ यो पृथ्वीमा हुनुहुन्छ, अहिले यति बेला प्रेजेन्ट नाउ तपाईँ कहीँबाट आएको हो नि त। र तपाईँ केही क्षणको लागि तपाईँ यहाँ हुनुहुन्छ। केही क्षण यो समाप्त भइसकेपछि अब फेरि तपाईँले फर्किनुपर्छ जहाँबाट आएको हो त्यहाँ। अनि यही नै आफ्नो विषयमा तपाईँलाई थाहा छैन यदि भने फेरि मानिस हुनुको क्या अर्थ छ? मानिस भएर पनि हामी पशुको जीवन जिरहेका छौँ भने फेरि हामीलाई 2 खुट्टा उभिएकै भरमा, इँटाको घर बनाएकै भरमा, दाल भात तरकारी जिउडो पकाएर खाएकै भरमा, 2-4वटा सन्तान जन्माएकै भरमा मानिस भन्न मिल्छ? मानिस त तब मात्र भन्न मिल्छ जब तपाईले स्वयंलाई जान्नुहुन्छ। किनभने मानिसलाई मात्रै एउटा अधिकार छ जसले आफूलाई चिन्न सक्छ। कुकुरले आफूलाई चिन्न सक्दैन, बिरालोले आफूलाई चिन्न सक्दैन। त्यो अधिकार छैन उसलाई। अधिकार मानिसलाई मात्रै छ कि तपाईँ आफूलाई चिन्नुहोस्। यही कुरा हाम्रो वेदको भनाइ हो, यही कुरा हाम्रो उपनिषदको भनाइ हो, हाम्रा धर्मका ग्रन्थहरूले भन्न खोजेको यति एउटा कुरा हो। र धर्मले खोजेको खोज नै यति एउटा कुरा हो कि मानिसले स्वयंलाई जान्नुपर्छ। तर हामी के गरिरहेछौँ? तर हामी ठ्याक्कै उल्टो गरिरहेछौँ। उल्टो के गरिरहेछौँ हेर्नुहोस् है। जसले कृष्णलाई भगवान भनेर मान्छ नि, त्यसले शिवलाई भगवान भनेर मान्ने मान्छेलाई मान्छे गन्दैन। गन्छ त? जसले राम मान्छ नि, त्यसले शिव मान्नेलाई मान्छे गन्दैन। जसले जिसस मान्छ नि, त्यसले कृष्ण मान्नेलाई, राम मान्नेलाई, शिव मान्नेलाई, बुद्ध मान्नेलाई मान्छे गन्छ। यसको अर्थ के? यसको अर्थ के? यसको अर्थ उसले के गर्यो त भन्दा कृष्णलाई जाने जस्तो गर्यो क्या उसले, शिवलाई जाने जस्तो गर्यो क्या उसले, जबकि उसले आफूलाई जाने छैन। अनि शिवलाई कसरी जानो त्यसले? रामलाई कसरी जानो? हो, जानेको होइन। यहाँ भयो के? अहंकारको पोषण भयो। किनकि हाम्रो भित्र एउटा अहंकार हाबी छ। मैले नै भनेको कुरा ठिक, यही त हो अहंकार। तर धर्मले के सिकाइरहेछ? सन्त पुरुषले के भनिरहेछ? सन्तले के बाटो देखाइरहेछ? अहंकार होइन, तिमी प्रेमले हेर। प्रेमले हेर्ने भन्ने बित्तिकै कता हेर्नुपर्छ? अहंकारले बाहिर हेर्छ, प्रेमले भित्र हेर्छ। प्रेमको आँखा भित्रतिर हुन्छ, अहंकारको आँखा बाहिरतिर हुन्छ। त यसकारण यो शिविरले तपाईलाई भित्र हेर्न सिकाउँछ। यदि तपाईँ साँच्चै आफ्नो भित्र स्वयंलाई तपाईँ देख्न चाहनुहुन्छ,
त्यो इच्छा छ तपाईलाई मेरो कुरा सुनिसकेपछि तपाईलाई त्यो इच्छा जागृत भएको छ भने अब हामीले बाँकी 6 दिन कन्टिन्यू 5 देखि 7 बजेको टाइम तपाईले चुज गर्नुभएको छ र यो समय तपाईले लगातार दिनुपर्छ। तपाईले बहाना बनाउनु हुँदैन कि मेरो घरमा पाहुना आयो, मेरो घरमा यस्तो भयो, मलाई नै टाउको दुख्यो, यस्तो उस्तो यस्तो बहाना हुँदैन। किनभने बहानाले हामीलाई माछालाई बल्छीमा फसाए जस्तो फसाउने, बल्छीको नाम नै बहाना हो। यो बहानाबाट तपाईँ माथि उठ्नुस्। यो 6 दिन तपाईँ मसँग बस्नुस्। म पनि भरपूर कोसिस गर्छु कि तपाईलाई त्यो चीज देखाउने र तपाईँ पनि त्यसलाई देख्नुस्। र म चाहन्छु तपाईको जीवन अब जति बाँकी छ त्यो बाँकी जीवन तपाईँ आनन्दले जिउनुस्, शान्तिले जिउनुस्, ह्याप्पी भएर जिउनुस्, एकदमै अभयमा जिउनुस्, डरमा नजिउनुस्। अहिले तपाईँ हेर्नुस् त हर घडी डराइरहनु भएको छ। तपाईँ डरमा बाँचिरहनु भएको छ। तपाईँ पति हो भने पत्नीसँग डराइरहनु भएको छ। तपाईँ पत्नी हो भने पतिसँग डराइरहनु भएको छ। तपाईँ बाबुआमा हो भने तपाईँ आफ्नै छोराछोरीसँग डराइरहनु भएको छ। तपाईँ छोराछोरी हो भने तपाईँ आफ्नै बाबुआमासँग डराइरहनु भएको छ। तपाईँ बोस हो भने तपाईँ कर्मचारीसँग डराइरहनु भएको छ। तपाईँ कर्मचारी हो भने तपाईँ आफ्नै बोससँग डराइरहनु भएको छ। तपाईँ छिमेकी हो भने पल्लो छिमेकीसँग डराइरहनु भएको छ। यहाँ डराउने मात्रै श्रृङ्खला छ। हामी डरको भुमरीमा बाँचेका छौँ। त्यसकारण म तपाईलाई अनुरोध गर्छु, यो 2 दिनको जीवन, यो अनमोल जीवन, यो जुन जीवन मिलेको छ, यो जीवनलाई तपाईँ बुझ्नुस् र तपाईँ अबको दिन तपाईँ यसरी बाँच्नुस् कि तपाईको जीवनमा कुनै किसिमको भय नहोस्। र भय किन आउँछ? किनभने जब देखिँदैन तब भय आउँछ। जति अँध्यारोमा तपाईँ रोडमा हिँड्दा डराउनुहुन्छ त्यति अहिले यो घाम उदाएपछि हिँड्दा डराउनुहुन्छ त? जति तपाईँ अँध्यारोमा आफ्नै कोठामा डराउनुहुन्छ नि, झ्वास्स आँखा खुल्यो हैन त, अब मोबाइल कता छ हैन त, छानो मोबाइल भेटेन, तर टोयलेट जान मन लागिसक्यो, अब टोयलेट अलि पर छ, भित्रै छैन, अब टोयलेटसम्म जानको लागि त अलिकति बाटो हिँड्नु पर्यो, घारी सारी होला, अब के गर्नुहुन्छ तपाईँ? डराउनुहुन्छ नि हैन? साँप छ कि भ्याकुत्तो छ कि के छ कि डरायो नि त हैन? डर साँपको हो त? डर भ्याकुत्ताको हो त? डर के को? अँध्यारोको, अज्ञानको, नदेख्नु नै डर हो। ठीक यस्तै गरी तपाईँ अब मेरो शिविरमा बस्नुस्। म तपाईलाई दावाका साथ भनिरहेको छु, मेरो शिविरमा बस्नुस्, तपाईँ मेहनत गर्नुस्। म तपाईलाई मेहनत गर्ने बाटो देखाउँछु र यो 7 दिन पछाडि तपाईँ जुन डाइमेन्सनमा बाँच्नुहुनेछ, तपाईँ अब अन्धकारमा होइन, तपाईँ ज्योतिमा बाँच्नुहुनेछ, उज्यालोमा बाँच्नुहुनेछ। जब तपाईको जीवनमा उज्यालो आउँछ, जब तपाईँ देख्नुहुन्छ, डर भन्ने चित्त आफै हराउँछ। यो त डर अन्धकारको डर। भोलि के होला? ल हेर्नुहोस्, भोलि के होला? तपाईलाई केही डर छ होइन? भोलि के होला? अहिले हामीले पैसा जम्मा पारेको के को लागि? भोलि के होला? भोलि भनेको अँध्यारो हो, अँध्यारो। त्यो भोलि के होला भनेर पैसा बटुल्या हो नि त। अहिले हामी भ्रष्टाचार गर्ने ठाउँ पायौँ भने हामी पनि गर्छौँ नि। हामी त ठाम नपाएर पो त, हामी छामै नपाएर पो त भ्रष्टाचार हामी चाहिँ गर्दैनौँ। र तपाईँ छोराछोरी हो भने तपाईलाई आमा बाले चाहिँ नि किन्न पठाउनुहुन्छ, बाबु छोरा जा त तरकारी लिएर आइज त, अनि आमाले दिनुभयो 100 को नोट। अब तपाईले तरकारी किन्न जानु हो भने के तपाईले भ्रष्टाचार गरेका छैन कि छैन? गर्नुहुन्छ तपाईँ भ्रष्टाचार। त्यही 100 रुपियाँबाट 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ त्यहाँ भ्रष्टाचार भइहाल्छ त। भ्रष्टाचार कहाँ हुँदैन? यहाँ त भ्रष्टाचार गर्ने ठाउँ नपाएर पो त। अनि जसले भ्रष्टाचार गरिरहेछन् उनले ठाउँ पाएर गरिरहेछन्, अनि हामीले ठाउँ पाएको छैनौँ, हामीलाई झ्वाल चलिरहेछ। तल्ले भ्रष्टाचार गरिस् भनिरहेछ। ल त्यो ठाउँमा मलाई लगेर राखिदिनुहोस् त, म पनि भ्रष्टाचार गर्छु, तपाईँ पनि गर्नुहुन्छ, प्रत्येक व्यक्तिले गर्छ कि गर्दैनौँ? गर्छौँ। ओ भ्रष्टाचार रहर होइन, भ्रष्टाचार गर्नु के हो?
कर हो। के को कर हो? अन्धकार। बल्ल बल्ल मन्त्री भएको छ, कुर्सीमा पुगेको छ, भोलि के होला? अन्धकार छ। अनि अहिले बोरामा पैसा नहाले कहीँमा हाल्छ त? बोरामा पैसा नहालेर अहिले हाल्दैन उसले बोरामा पैसा हाल्छ नि। ल्याएर यो भ्रष्टाचार किन भइरहेछ? अन्धकारको कारण भइरहेछ हो। अब भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो। अब भ्रष्टाचारै नहोस् भन्ने तपाईँ चाहनुहुन्छ भने जीवनमा के आउनु पर्यो? उज्यालो। जीवनमा उज्यालो आउने बित्तिकै भ्रष्टाचार हुँदैन, नत्र त भ्रष्टाचार हुन्छ। त भ्रष्टाचार भनेको खालि पैसा चोर्नु मात्रै भ्रष्टाचार होइन, हरेक कुराको भ्रष्टाचार छ नि। हामी नै बिजुली चोर्दैनौँ, त्यो मिटर खोल्ने अधिकार हामीलाई हुने हो भने हामी प्रत्येक महिना त्यो मिटरलाई के गर्थ्यौँ होला? त्यो मिटरमा यसो गर्ने अधिकार नभएको हुनाले हामी के गर्छौँ? लौरोमा त्यो के गरे? भ्रष्टाचार होइन त्यो? पानीको बिल अनि त्यो भ्याट बिल, हामी भ्याट बिल काट्छौँ? काट्दैनौँ। सकेसम्म भ्याट बिलै काट्नु नपरोस्। भ्याट बिल काटेपछि राजस्व पुरा दाखिला गर्नुपर्छ, अनि भ्याट बिल काटेन अर्कै बिल काट्न पाइयो भने के भयो? सबै आफूलाई भयो। ल्याएर यो सब भइरहेछ। यो किन भइरहेछ? किनभने अन्धकारको कारण भइरहेछ। यो हाम्रो व्यवस्था हो, यो बाध्यता हो, यो भइरहेछ। त म चाहन्छु तपाईँको जीवनमा त्यो ज्योति भरियोस्, त्यो प्रकाश आओस्, जुन प्रकाशको आइसकेपछि अब तपाईँले छाम्नु नपरोस्, डराउनु परोस्, एकदम अभयमा तपाईँ जिउन सक्नुहोस्। त यो मेरो अभियान हो। तपाईँ सबैले मलाई प्रेमले सुन्नुभयो, तपाईँ सबैले मेरा कुरालाई मनन गर्नुभयो। तपाईँ सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र अन्तमा तपाईँ सबैप्रति म अनुग्रहित हुन चाहन्छु र तपाईँ सबैको भित्र विराजमान परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणामलाई स्वीकार गर्नुहोस्। तपाईँ सबैलाई